बिचरा पल्सा बिचरा पल्सा बैसठी त्रिसठीको आन्दोलन हुँदाखेरि उहाँ दुधे बालक अथवा गुच्चा खेलिरहनु भएको बिचरा पल्सा बैसठी त्रिसठीको आन्दोलन हुँदाखेरि उहाँ दुधे बालक अथवा गुच्छा खेलिरहनु भएको गुच्चा खेलिरहनु भएको शाह भन्ने एकजना मामुली मानिस जो आज पल शाह हुनुको पछाडि गणतन्त्रको ठुलो योगदान छ पुण्यजी तपाईँ यो भन्दै हुनुहुन्छ कि गणतन्त्रले नै पुणबहादुर शाहलाई पल शाह बनाएर अपर्च्युनिटी yes. दिएर मिडियाकर्मी बनाएर प्रकाश सुवेदी र पल शाहले भनेको जस्तो एउटा राजा अहिले भइरहेको भए भए पुनबहादुर शाह भएर चाहिँ पल शाहले भिडियो एडिटिङ गरिरहेको हुन्थ्यो कुनै गाउँमा बसेर एउटा साधारण किसिमको भिडियो पनि बने पो एडिटिङ हुनु ए अब पढाइ लेखाइको हैसियतै उहाँहरू प्रावि टिचर बन्ने नि मुस्किल

बोल्ने तरिका छैन प्रकाश राजनीति गर्ने मन छ भने राष्ट्रिय टेलिभिजनको दुरुपयोग गर्ने होइन मैदानमा आउनु हामी शिरमा कफन बाँध्दै देश जनता विकास सम्पत्तिको पक्षमा अगाडि बढिरहेका छौँ उहाँ के लोकसेवाको परीक्षा हृदय हुनुहुन्छ कसै छ प्रकाश सुवेदीले के उहाँ हाजिरी जवाब प्रतियोगिता गराइरहनुहुन्छ कसको दाँत कति लामो कसको दारा के भनेर कति डिप्रेसनमा भने आरोप लागेको छ भनेको होइन नायिका बनाइदिनु पर्ने त्यो पनि दारा निस्केको अनुहार बोल्ने तरिका छैन महानायिका बनाइदिनु पर्ने त्यो पनि दारा निस्केको अनुहार बोल्ने तरिका छैन राजेन्द्र खड्कीले एकदम राम्रोसँग चिन्दो रहेछ उहाँले के भन्नुभएको थियो भने राजेन्द्र खड्कीले आजभन्दा तपाईँ केही वर्ष पहिला भएको भए मैले तपाईँलाई चाहिँ यही ठोक्थेँ भनेर चाहिँ भन्नुभएको छ कि प्रकाश सुविधे ल यही ठोक्थेँ भनेर भन्नुभएको छ के त्यो बेला तपाईँले यस्तो पत्रिका पत्रकारमा पनि गएर खाइस होला कि के हो त्यो बेला तपाईँले यस्तो पत्रिका पत्रकारमा पनि गएर खाइछ होला कि पल साह त्यसो भने भिडियो एडिटर हुन मात्रै लायक मान्छे हो राजा त विष्णुको अवतार हुन् भनेर भन्नुभएको छ जुन सरासर बकवास हो कुनै पनि मान्छे विष्णुको अवतार भएर आउन सक्दैन मानिसको रूपमा ऊ आउन सक्दैन देवता भइसकेपछि विष्णुको अवतार हो भने राजदरबार हत्याकाण्ड भइरहँदा त्यतिखेरका लोकप्रिय राजा विष्णुको अवतारसँग के हुन्छ सुदर्शन चक्र हुन्छ विष्णुले त आफ्नो शत्रु र सुदर्शन चक्रबाट सङ्घार गर्छन् नि पूर्व राजामाथि गोली चलिरहँदाखेरि उहाँसँग कुनै ब्रह्मास्त्र क्षेप्यास्त्र अग्न्यास्त्र वा सुदर्शन चक्र किन भएन उहाँले त्यहाँ विष्णुकै रियल अवतारले त वास्तवमा भन्यो भने ऊ सय वर्षभन्दा बढी बाँच्छ भोक नलाग्ला अन्नपानीको शरीर हुँदैन होइन अनि काम क्रोध मह मत मास्च्चर्य केही पनि हुँदैन दोस्रो जनआन्दोलनमा बैसठी त्रिसठीमा विष्णुको अवतार यदि रियल हुन्थे भने पूर्व राजा ज्ञानेन्द्रले जादुको छडी घुमाएर सुदर्शन चक्र घुमाएर आफ्नो पक्षमा पल्ला भारी गरेर आफ्नो सत्ता शासन कसरी जोगाउन सक्दैन थिए वीरेन्द्र राजाले कसरी आफ्नो ज्यान जोगाउन सक्दैन थियो होला र त्यस कारण एक्काइसौँ शताब्दीमा आएर एकल जातीय वंशवाद मर्छ छ त्यसरी हाम्रो हाले पनि मर्छ ल म यो म्यारेन्टी मान्छेलाई त हाम्रो पनि म यो ग्यारेन्टी त पुण्य गौतमको राम्रो भिडियो खोज्नु पर्यो भने खबर नेपाल टेलिभिजनमा जाउँ भनेर धारणा बनाउने मान्छे पनि मैले देखिसकेँ त्यसकारण यो चाहिँ म हिस्टोरिकल बनाउन चाहन्छु यो भिडियोलाई पल शाहजीलाई पनि रेफरेन्स हुन्छ ल यो उहाँहरूले नसुनेको प्रकाश सुबेदीलाई पनि थाहा नभएको कुरो म गरिदिँदैछु दे इलाहाबाद सिटबाट भावी प्रधानमन्त्रीको प्रचारित भएका हेमावती नन्दन बहुगोडा लड्नुहुन्छ उन्नाइस सय एघारमा क्विङ वंशको अन्त्य गरेर जब चिनमा गणतन्त्र आयो गणतन्त्र आइसकेपछि बिचमा सन्यासेनमा पनि कु गर्ने गरी इभन काई भन्ने गद्दारले राजतन्त्र स्थापित गर्न खोज्यो ऊ आफै माटोमा मिल्यो र त्यसपछि च्याङकाइ सेकको गद्दारीपूर्ण शासनमा जनता हैरान परेशान भए ओहो हिजोको राजतन्त्रै ठिक थियो कि भने तर माउत सेतुङदेखि ड्याङ स्यापिङ हुँदै सिजिनपिन्सनासम्म आउँदा भू स्वर्ग कुनै छ भने त्यो चाहिँ चिन नै हो भन्ने एउटा मान्छेको अनुभव छ र बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लियरको एउटा स्वीकारोक्ति छ यदि बेलायतमा गणतन्त्र हुन्थ्यो भने बेलायतले अहिले अमेरिका वा चिनसँग प्रतिस्पर्धा गर्न सक्थ्यो मोनार्कीको कारण हामी पछाडि हट्यौँ पछाडि हामी विकसित भएनौँ भन्ने उसको आर्गुमेन्ट छ टोनी ब्लियरको त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु म राजनीतिक शास्त्रको एउटा पिएचडी लेभलको मानिस हुँ राजनीति कर्मी हुँ मेरो एसेसमेन्ट के हो भने हामी यो यहाँभन्दा पछाडि हट्ने होइन दुई हजार अठहत्तरबाट दुई हजार अठसट्ठी होइन दुई हजार अठासी सालमा छलाङ हान्छौँ हामी समाजवादतर्फ अगाडि बढ्छौँ र याद गर्नुहोला पल शाह भाइ राजनीतिमा तपाईँ बच्चा नै हो दुधे बालक नै हो र प्रकाश सुविदी त खेलाडी हुन् उनी त एक हिसाबले तपाईँलाई फसाइदिनु पनि माहिर होला तपाईँ प्रयोग गरेको अछुखा बचुखा झुसे भार लो

गरिबी नदेखेकाहरूलाई गरिबीको के था हुन्छ थाहा हुँदैन सङ्घर्ष नगरीकन उहाँहरूलाई प्राप्त गरेको जस्तो लाग्छ यो लोकतन्त्र त्यसको लागि पुण्य गौतमहरू समेत झन्डै बेपत्ता हुनुपरेको थियो हड्डी पसरी भेट्नु परेको थियो यातना हजार यातनाले नगलेका मान्छे शिरमा कफन त्यसरी हामीले बाँधेका छौँ र म उहाँ जस्तो एउटा म त उहाँलाई बिचरा केटाकेटी भन्न चाहन्छु राजनीतिक हिसाबले पल्सालाई पल्सा बिचरा केटाकेटी नै हुनुहुन्छ उहाँ उहाँलाई हामीले दया गर्नुपर्छ उहाँ चाहिँ तपाईँसँग चाहिँ राजनीतिको कोचिङ पढ्न आयो भने तपाईँ पढाउनुहुन्छ सिधा भन्नुहोस् <laughs> त गणतन्त्रवादी बनाएर रूपान्तरण गरिदिन्छु म उहाँको टिचर हिजोको गरिब पूर्णबहादुर शाह र अहिलेको पल शाह ट्यालेन्ट भएर चाहिँ राष्ट्रपति बन्न चाहे वा यदि राष्ट्रपति बन्न चाहे भने बन्न सक्थ्यो कि सक्दैन यो गणतन्त्रमा गणतन्त्रले हर कसैलाई रामवरण यादव विद्यादेवी भण्डारी मात्रै होइन पुण्य गौतम पूर्णबहादुर आ, यानि कि पल्सा जसलाई पनि राष्ट्रपति प्रधानमन्त्री भन्ने अधिकार दिन्छ तपाईँ राजनीतिक रेस र रा विङभित्र चाहिँ छिर्नु पऱ्यो यसमा चाहिँ पैसा केही चाहिँदैन यसमा तपाईँले होला यसमा सामदाम दण्डभेद प्रयोग गर्ने चतुर मान्छे घरमा जन्मिनु पर्छ भन्ने होइन राजहलमा जन्मिने ट्यापे मुन्द्रे गजडी पारा सबै राजा बन्न पाउनुपर्छ गरिबको झुप्पमा अथवा मध्यम वर्गमा जन्मिएको उत्कृष्ट दिमाग भएको पुण्य गौतम वा एसबी गुरुङ सधैँ दर किनार हुनुपर्छ भन्ने कुराको ओखालत चाहिँ राजतन्त्रमा हुन्छ सिजिनपिनहरू कहि राजतन्त्रमा जन्मिँदैनन् पार शाह र थाइल्यान्डको अहिलेको राजा भएको छ नि प्रा लगाएर हिँड्ने हो त्यस्तो प्राय यो कुलमा जन्मिन्छन्डले मण्डलले मध्ये पर्सा पनि पर्छ होइन उहाँको चिन्तन मण्डलले नै देखियो राजनीतिक हिसाबले उहाँ अनाडी हुनुहुन्छ तर उहाँ कता कता जानेर नजानेर मण्डली तन्त्रको शिकार हुनुभएको छ खास एक्सपोज भए खास गरी प्रकाश सुवेदीले बढी एक्सपोज गरिदिनुभयो र उहाँलाई एउटा धर्म सङ्कट त अब उहाँलाई पर्यो भनेपछि राज त्यो पल्सा राजावादी हो कि होइन त्यो त हन्ड्रेड पर्सेन्ट देखियो नि भोलि गणतन्त्रवादी हुन पाउनुहुन्छ उहाँ नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले प्रेममा देखिसक्नुभयो युवा राज्यतिका तथा विश्लेषक पुण्य गौतम पुण्य यहाँलाई खबर नेपाल हार्दिक स्वागत छ एकदम धन्यवाद छ एसबीजी तपाईँ र तपाईँको खबर नेपाल टेलिभिजनप्रति तपाईँको खोज पत्रकारिताप्रति नतमस्तक हुँदै धन्यवाद टक्राउन चाहन्छु पुण्य चाहिँ फेरि पनि प्रकाश सुवेदीले एउटा कन्ट्रोभर्सी सिर्जना गर्यो प्रकाश सुवेदी बार बार कन्ट्रोभर्सीमा आइरहने एकजना मिडियाकर्मी भनेर चाहिँ अहिले विश्वभर एकताका दिपाश्री निरलालाई डिजास्टर नै गर्नु भन्ने कुरा पनि आयो दिपाश्री निरलाको कन्ट्रोभर्सी पनि ल्यायो त्यतिखेर चाहिँ दिपाश्री निरलाको दिदीले चाहिँ प्रकाश सुवेदीलाई चाहिँ मार्छु भन्ने धम्की दियो भन्ने कुराहरू पनि आयो त्यस त्यतिखेर पनि प्रकाश सुवेदी अत्यन्तै भाइरल र अत्यन्तै विवादित पात्र भएको थियो त्यसपछि पूजा शर्मालाई पनि उहाँले त्यही हालत गरिदिनु भयो पूजा शर्माले पनि मर्नु न बाँच्नु मलाई बनायो प्रकाश सुवेदीले भन्यो त्यो कन्ट्रोभर्सी पनि प्रकाश सुबीरजीले नै सिर्जना गरेको थियो भनेपछि अहिले पनि एकजा एउटा फेरि कन्ट्रोभर्सी आयो पल शाहलाई उहाँले फेरि कन्ट्रोभर्सीमा ल्याइदिनु भयो पल शाह एकजना कलाकारले राजा छान्ने कि गणतन्त्रलाई चाहिँ मान्ने भन्ने विषयमा अहिले आइरहेको छ नि पुण्य चाहिँ यही होइन हजुर भनेपछि यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ पुण्य पहिलो कुरो त म गणतान्त्रिक सिस्टमलाई मनदेखि मन वचन कर्मले आत्मसात गरेको मान्छे कतिले प्रकाश सुवेदीलाई कन्ट्रोभर्सी किङ भन्न थाले गणतन्त्रमा किङ भन्ने कुरो त भएन अब तपाईँले भने जस्तो बारम्बार पब्लिसिटी स्टन्टमा आउनको लागि ग्लामरमा आउनको लागि गरेको हो कि यो फन्डा किन गर्नु हो जस्तो कि लेटेस्ट कुरो म तपाईँलाई अपडेट गराउनु यो उहाँले चाहिँ एउटा ग्लामर गफ भन्ने प्रोग्राम एपी वानको ब्यानरमा चलाउनुहुन्छ एपी वान टेलिभिजनमा चलाउनुहुन्छ यहाँनिर पूर्व प्रेमिकालाई पल्साको यस्तो सन्देश भन्ने टाइटल सहित यो भिडियो छ र यसको तिन मिनट तेइस सेकेन्डदेखि ल सुन्नुहोस्

चाहिँ जसरी प्रकाश उबेदीले पहिला पहिला के भनेछ नि अप्सन दिँदाखेरि व्याख्या गर्न पाइँदैन भनेर भनेको छ हेर्नुहोस् है उहाँले दुईवटा अप्सन दिनुहुन्छ त्यसपछि व्याख्या गर्न पाइँदैन भनेर उहाँले भन्नुहुन्छ तर यसमा चाहिँ व्याख्या पनि गर्न देखिरहेको यो के हो जानी जानी यो यो चाहिँ यो बनाएको यो अझ क्लिक गर्नुहोस् त त्यहाँ एउटा कुरा आउँछ त्यसपछि म थप व्याख्या गराउँला आज दर्शक मिनट फेरि यसलाई चाहिँ अगाडि बढाउन चाहन्छु

यति नै ल अब तपाईँलाई यति क्लिप्सबाटै जोगाचलो कुरा बुझ्यो चिलिमे घ्याम्पो फुटाउँछ भने जस्तो जस्तो पहिलो कुरो यो इन्टरभ्यू सेटिङको इन्टरभ्यू हो भनेर आई मे बी रङ बट आई थिङ्क सो यसलाई पुष्टि गर्ने केही आधारहरू मसँग छन् आधारहरू के छन् भने हुन no <laughs> त हन्ड्रेड पर्सेन्ट आई हेभ नो एभिडेन्स टु प्रुभ इट तर नब्बे प्रतिशत सालाखाला म के कुरामा सहमत छु भने यो प्लानिङमा गरिएको सेटिङमा गरिएको इन्टरभ्यू हो किन हो भने तपाईँले भने जस्तै अ ग्रामर गफका अरू एपिसोडमा व्याख्या गर्ने अधिकार थिएन यसमा व्याख्या गर्ने नाउँमा राजतन्त्र वा पूर्व राजालाई गणतन्त्रलाई गाली गर्ने अवसर दिँदै पूर्व राजा र रा राजतन्त्र महान परिपाटीमा महान नेतृत्व हो भन्ने एउटा झुटो व्याख्या गर्ने गलत अतिरञ्जित व्याख्या गर्ने मौका दिइएको छ हनुमान चालिसा जप्ने गणतन्त्र विरुद्ध विश्वमन गर्ने राजतन्त्रप्रति नतमस्तक भएर धनुष्ठकार नमस्कार गर्ने त्यसको गीता जप्ने त्यसको माला जप्ने अवसर दिइयो यसको मतलब के हो भने यो सेटिङको नभइकन यस्तो हुँदैन दोस्रो ठिक छ उहाँ रियल हिरो नै हो उहाँ इमर्जिङ हिरो हिरो हो पर्दामा बहुत राम्रो चकवेटी अनुहार छ उहाँले राम्रा काम पनि गर्नुभएको छ उहाँलाई हामी सम्मान पनि गर्न चाहन्छौँ इज्जत पनि गर्न चाहन्छौँ अनुमोल पछिको पुस्तालाई हिट गर्ने क्षमता पनि उहाँले राख्नुहुन्छ तर रा साथमा अर्को कुरो तपाईँ यो कान्ट इमेजिन अर्को त्यो बिचको रहस्यमय कुरा के छ भने उहाँले ब्राइट फ्युचर बोक्दा बोक्दै सबै कुरा हुँदा हुँदै उहाँलाई विष्णुको अवतार भन्ने एउटा अतिरञ्जित भूत चढेको छ र त्यो भन्ने मौका दिनुहुन्छ र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने प्रकाशजी तपाईँको बारेमा म धेरै कुरो बोल्न चाहन्न आज पनि तपाईँसँग मेरो कुराकानी भएको थियो तपाईँले भन्नुभएको थियो म चितवनमा फँसेको छु काठमाडौँ आइसकेपछि तपाईँसँग कुराकानी गर्छु र प्रकाश सुवेदीजीलाई मैले आजभन्दा चार वर्ष अगाडि जतिखेर उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको कर रूपमा अहिले जस्तो आकर्षक सुल्ठो त थिएन त्यतिखेर यति मोटा झुङ्गा पनि सायद थिएनन् कोमलोलीजी पनि ब्रान्डेड खाट्टी राजावादी राप्रपा हुनुहुन्थ्यो अहिले चाहिँ उहाँ नवगणतन्त्रवादी हुनुहुन्छ क्या अरे ठिकै छ त्यतिखेर देखेको प्रकाश सुवेदीले गणतन्त्र विरुद्ध हलाहल विश्वकलेको मैले देखेको थिएँ सरी टु से र आज पनि त्यही एटिच्युडमा हुनुहुन्छ प्रकाश सुवेदीजी राजनीति गर्ने मन छ भने राष्ट्रिय टेलिभिजनको दुरुपयोग गर्ने होइन मैदानमा आउनुहोस् हामी शिरमा काठमाडौँ बाँधेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका छौँ तपाईँ पनि त्यसै गरी प्रतिस्पर्धामा आउनुहोस् र अर्को कुरो प्रकाश सुवेदीजीलाई म के भन्न चाहन्छु भने प्रकाश सुवेदीजीले यस्तो अप्सन दिनुहुन्छ एकछिनको लागि कुनै पत्रकारले मलाई बिहान सोधिदिनु हो दीपक मनाङ्गे राम्रो कि चक्रे मिलन भए यही शैलीमा मैले उहाँलाई भने के तपाईँ मलाई नेसेसरी इभिल छनौट गर्ने मौका दिँदै हुनुहुन्छ त्यो मौकाको दुरुपयोग म गर्दिनँ किनभने नेसेसरी इभिल अर्थात् आवश्यकीय खराब म त आवश्यकीय सही छनौट गर्छु आवश्यकीय खराब मलाई के मतलब अनि बेटर एमङ दि वर्स्ट एउटा अङ्ग्रेजीमा टर्मिनोलोजी छ त्यो भनेको चाहिँ खराबहरूमध्येको असल म असलहरूमध्येको असल खोज्छु तर खराबहरूमध्येको असल मलाई चाहिँदैन मैले यही भनेको थिएँ न दिपक मनाङ्गे न चक्रे मिलन दुवैलाई राज्यले दामेको छ अनि चक्रे दिपक मनाङ्गे अहिले मन्त्री हुनुहुन्छ छुट्टै कुरा हो या त चोरा चौथामा साधुबा सुरीको एउटा मत्स्य न्याय चलिरहेको बेला धमिलो पानीमा माछा मार्न आउनेहरू मन्त्री पनि होलान् चार दिनका चार दिन फिराउँदैन फेरि झ्याप्प जान्छन् केही छैन धुमकेतु जस्तो झिलिक्क देखेर मिरिक हराउने दिपक मनाङ्गेहरूलाई त्यति हाइलाइट पनि नगरौँ तर सतसट्ठी सालमा ज्यान मार्ने उद्योग भन्ने ट्याग लिएर पुलिसको ट्याग भिडेको मान्छेलाई मैले छान्ने स्वतन्त्रता लिन सक्दिनँ र यदि तपाईँले मलाई दिपक मनाङ्गे कि अहिलेको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली वा पूर्व मुख्यमन्त्री पर्सु पृथ्वी सुब्बा गुरुङ भनिदिनु हो भने म एक मिनट पनि नसोचिकन पृथ्वी सुब्बा गुरुङ भनिदिन सक्छु अथवा कृष्णचन्द्र नेपाली भन्न सक्छु दिपक मनाङ्गेको सट्टा किनभने उहाँहरू पोलिटिसियन हो उहाँहरू क्रिमिनल ट्र्याक रेकर्ड आइन्ड हिस्ट्री बोकेको मान्छे होइन भले पोलिटिकल आइडियोलोजी फरक होला र एउटा कुरा मैले तपाईँलाई के भने उहाँ के लोकसेवाको परीक्षा लिँदै हुनुहुन्छ कसै छ प्रकाशेले के उहाँ हाजिरी जवाब प्रतियोगिता गराइरहनुहुन्छ अनि पत्रकार बिचरा के अरे कलाकार बिचरा आफ्नो फिल्ड फिल्डबाहेक अरू उनीहरूलाई मतह पनि हुँदैन आफ्नै दुनियाँका हर्फन बहुला एकदम बिन्दास टाइपका प्राणी हुन् कलाकार भनेको बहुत सम्मान गर्नुपर्छ राष्ट्रका गहना हुन् रेस्पेक्टेड पर्सन हुन् अनि उहाँ गएर सोधिदिनुहुन्छ पोलिटिकल प्रश्न भौतिक योजना तथा निर्माण मन्त्री को हुनुहुन्छ भनेर सोध्नुहुन्छ त्यसो त आजकल मन्त्रीहरू हामी नै चिन्दैनौँ मैले नचिन्दा पनि बाल मतलब के मतलब मैले देशको प्रधानमन्त्रीको नाम थाहा पुग्ला नि त कलाकारको हैसियत एउटा कुरा म तपाईँलाई भन्दैछु अनि उहाँले चाहिँ त्यही कुरा ट्रोल बनाएर अनि त्यसपछि मान्छेको इज्जत दोहोलो काट्नुहुन्छ कसको दाँत कति लामो कसको दारा के भनेर कति कलाकारलाई उहाँले डिप्रेसनमा पार्नु हो भने आरोप लागेको छ मैले भनेको होइन र यसपटक पनि प्रकाश सुवेदीजीले त्यो त भयो व्यक्तिगत मामिला ल त्यसलाई बिर्सिन सकिन्छ तपाईँले भने जस्तो दिपाश्री निरौला डिप्रेसनमा पुग्नुभयो उहाँले नि कन्ट्रोभर्सीमा हाल्नुभयो भनेर उहाँले गणगन गर्दै हुनुहुन्थ्यो प्रकाश सुवेदीजी सुवेदीजीकै कारणले उहाँ कन्ट्रोभर्सीमा पर्नुभयो र डिप्रेसनमा झन्नै पर्नु हो भन्ने एसेसमेन्ट छ र तपाईँलाई अर्को कुरो म के भन्न चाहन्छु भने प्रकाश सुवेदीजीलाई म यारी किङलाई उदाहरण दिएर केही सम्झाउन चाहन्छु तपाईँलाई थाहा छ दुनियाँमा मिडियामा बापोका बाप कल आएका टेलिभिजनको दुनियाँका बेताब बादशाह भनेर पनि भन्छन् ल्यारी किङ भर्खरै अस्ति अवकाश दिनु हो उहाँ जीवनमा कहिल्यै पनि रिपब्लिकनमा मन पराउनु हुन्न थियो तर उहाँले आफ्नो पोलिटिकल आइडियोलोजीलाई इन्टरभ्यूको दरमिया कहिल्यै व्यक्त गर्नु भएर हाइड गर्नु हो विजय कुमार पाण्डेको पनि एउटा आस्था होला उनी भोट हाल्लान् तर के उनको पोलिटिकल आइडियोलोजी चुहिन्छ म तपाईँलाई के भन्न चाहन्छु भने पोलिटिकल आइडियोलोजीमा कलाकार अथवा सेलिब्रेटी अथवा पत्रकारले हाइड गर्नुहोस् तपाईँ मनमनै राजावादी हुन सक्नुहुन्छ गणतन्त्रवादी हुन सक्नु कुनै चाहिँ उहाँ प्रकाश सुविदेलाई त राजेन्द्र खड्केले एकदम राम्रोसँग चिन्दो रहेछ हजुर उहाँले के भन्नुभएको थियो भने राजेन्द्र खड्केले आजभन्दा तपाईँ केही वर्ष पहिला भएको भए मैले तपाईँलाई चाहिँ यही ठोक्थे भनेर चाहिँ भन्नुभएको छ कि प्रकाश सुविदेलाई यही ठोक्थेँ भनेर भन्नुभएको छ होइन म त अब प्योर एन्ड कम्प्लिट लोकतन्त्रवादी अहिंसावादी र शान्तिवादी परे त्यसकारण म ठोक्ने बोक्ने कुरामा विश्वास गर्दिनँ यद्यपि उहाँको पोलिटिकल कन्भिक्सनले उहाँलाई ठोक्ने अनुमति दियो होला उहाँहरू ठोकठाक कम्पनीमा विश्वास गर्नुहोला खड्गीजी प्रकाशजी म तपाईँलाई के भन्न चाहन्छु भने प्रकाशजी तपाईँले विभिन्न कलाकारलाई टेन्सनमा पार्नुभयो अथवा मन परेकोलाई बोक्नुभयो त्यो तपाईँको इन्डिभिजुअल लिबर्टीको दुरुपयोग सदुपयोग के गर्नुभयो त्यसले त्यति ठुलो असर गर्दैन एक दिन त्यो केस कार्पेट पनि छोपिएला बफा होला तर म टेबुल ठटाएर भन्न चाहन्छु तपाईँलाई यो संविधानको परिपालन गरेर संविधानको मर्यादाभित्र रहेर लोकतान्त्रिक गणतन्त्र विरुद्ध विषभवन नगरीकनै कार्यक्रम सञ्चालन गर्ने अनुमति छ राष्ट्रिय टेलिभिजनमा म क्याप्टेन रामेश्वरको पनि रामेश्वर, रामेश्वर थापाजीको ध्यान आकर्षण गर्न चाहन्छु एकचोटि तपाईँले सस्पेन्ड गर्नुभयो प्रकाश सुवेदीजीलाई त्योभन्दा ठुलो प्रकरण आयो उहाँले फेरि नयाँ कन्ट्रोभर्सी ल्याउनुभयो राष्ट्रिय टेलिभिजनमा बसेर गणतन्त्र विरुद्ध घटिया वक्तव्यवाजी गर्ने र गराउने काम निन्दनीय काम हो र म प्रकाश सुवेदीजी तपाईँलाई भन्न चाहन्छु तपाईँको भगत चिताउँछु अझ पल शाह भाइको त उत्तरोत्तर प्रगतिको कामना गर्छु किनभने मेरो बर्थडे सेलिब्रेसन गर्दा दुर्गेश थापा र पल शाहजी आउनुभएको थियो अतिथिको रूपमा म खुसी पनि भएको थिएँ र पल शाह देखेर पनि मलाई छक्क पर्नुभयो क्या पुन पुन्ड्यी जस्तो पल शाहले अहिले एउटा कलाकार भएर चाहिँ अहिले हुन्छ नि पोलिटिकल इस्युहरूमा उहाँले बोल्नुभयो गणतन्त्र र राजतन्त्रमा चाहिँ राजतन्त्र राम्रो भन्ने कुरा चाहिँ बोल्नुभयो अब पल शाह भन्दा पौल पनि ऊ चाहिँ भिडियो एडिटर हो नि पहिला त हजुर भिडियो एडिटरको त्यो एउटा उहाँले चाहिँ त्यो झल्को दिएको हो कि भिडियो एडिटर यो कलाकार भन्दा भिडियो एडिटर भएको हुनाले किनभने पल शाहले त पहिला चाहिँ नाच्नै आउँदैन एक्टिङ गर्नै आउँदैन भनेर चाहिँ भनिरहेको थियो आम दर्शक जनताहरूले होइन यो त क्रिटिसाइज एउटा एनालाइसिस गर्न त पाइन्छ होइन अब पल शाह एउटा कलाकार भन्दा पनि भिडियो एडिटर मात्रै उहाँको चाहिँ क्यापेसिटी हो कि यसो गरिदिउँ न एज अ आर्टिस्ट पल शाहजी अहिले सबैभन्दा बढी चलेको कलाकार हुनुहुन्छ के पल शाहलाई यो लोटरी लाएको हो कलाकार भन्ने चिज मानव लटरी नै लाएर उहाँको चार चाँद लागेको हो भने पनि उहाँ सातवा आसमानमा प्रसिद्धिको पुग्नु भएको भने पनि यो त मलाई त्यस्तो लाग्दैन उहाँले आफ्ना अग्रज महानायक राजेशवाल शिवश्रेष्ठ भुवन केसीजीबाट सिक्नुपर्छ नि भुवन केसी पनि एउटा पार्टीमा आस्था राख्नुहुन्छ उहाँ सुपरस्टार भनेर चिनिनुहुन्छ कहिले पनि उहाँले पोलिटिकल वक्तव्यबाजी गर्नुभएको छैन इभन शिव श्रेष्ठले पनि राजसवालज्यूको बारेमा त ठुला ठुला जासुसले पनि उहाँ कुन पार्टीप्रति आस्था राख्नुहुन्छ बल्ल बल्ल पत्ता लगायौँ भन्छन् मदन कृष्ण हरिवंशले पनि भोट हाल्नुहुन्छ नि प्योर लोकतन्त्रवादी हो फेरि अहिले जति पनि नाम लिएका छौँ सबै उहाँहरू लोकतन्त्रवादी हो तर उहाँहरूको राजनीतिक आस्था कहाँ छ त्यो थाहा छैन कति कतिवटा नेकपा एमाले निकट हुन् हुनुहुन्छ राजे समालज्यू भन्नुहुन्छ तर राजेव समालज्यूबाट त्यो चुगिएको छैन अमिताभ बच्चनको उदाहरण दिनुहोस् न तपाईँ अन्त किन जानुहुन्छ म तपाईँलाई भन्न चाहन्छु अमिताभ बच्चन प्रधानमन्त्री हुने महत्वाकाङ्क्षाका साथ अमिताभ बच्चन जसलाई हरिवंश राय बच्चनको एउटा भावनात्मक छोरो त हो तर नेहरूको अवैध सन्तान भनेर पनि कतिपयले दावी गर्छन् पुणेजी जसरी तपाईँ सिधा भन्नुहोस् पल शाह भिडियो एडिटर हुन लायक मात्रै हो उहाँको औकात छैन हिरो हुनको लागि जसले अहिले चाहिँ फेरि कन्ट्रोभर्सी बोलेको छ एउटा कुरो कलाकारको योग्यता गुण विशेषताको विषयमा परख गर्ने क्षमता पुण्य गौतमको छैन सिधा भन्नुहोस् न होइन म सिधै भन्छु एज ए कलाकार उहाँ राम्रो हुनु होला नायक पनि हुनु होला अथवा कलाकार हुनु होला यो मेरो सेक्टर होइन मेरो कन्सर्न त बेग्लै छ नि सर त्यहाँ म आउँदैछु कलाकारले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने आर्गुमेन्टमा म तपाईँसँग आउँदैछु रोनाल्ड रेगनले राष्ट्रपति जित्नुभयो कलाकार मात्रै भएर होइन नि उहाँसँग एउटा विशद खुबी र क्षमता थियो लटरी लागेर कहिलेकाहीँ पेट्रो पेरिसिनकोलाई हला हराएर सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएका जोक्कर हाम्रो मधोज गजवेलजी जस्तै त्यहाँको जोक्कर ब्लोदिमिर ज्यालेन्ज कि युक्रेनमा राष्ट्रपति भयो होलान् आज पनि इमरान खानको राम्रो काम देखेर पनि मान्छे त्यति प्रशंसा गर्न मुक्त कण्ठले अगाडि आउँदैनन् उनीहरू भन्छन् यिनी त राजनीतिक फिल्डका अनाडी हुन् मैदान क्रिकेटको मैदानको मात्रै खेलाडी हुन् भनेर भन्छन् राजनीति तपाईँको बसको कुरा होइन पलजी तपाईँ फुच्चे हुनुहुन्छ त्यो बामिलामा ट्याम्पड चाइल्डहुडनेस देखाउनुभयो तपाईँले दे। महानयक राजेश सवालबाट सिक्नुहोस् अमिताभ बच्चनबाट सिक्नुहोस् टम क्रुसबाट सिक्नुहोस् ल्यारी किङबाट प्रकाश सुविधि सिक्नुहोस् म उहाँहरूलाई यो उदाहरण किन मेन्सन गर्छु भने उन्नाइस सय पचासीमा इलेक्सन हुन्छ पुण्यजी होइन होइन यस्तो इतिहा यो तपाईँको इन्टरभ्यूमा इतिहास हुन्छ र यो स्ट्यान्डर्ड इन्टरभ्यू हुन्छ भन्ने मान्छेले जतिले हेर्छन् थोरै बढी छोडिदिनुहोस् यो चाहिँ टप मान्छेहरूले क्वालिटेटिभ मान्छेले तपाईँको भिडियो हेर्ने हुनाले पुण्य गौतमको राम्रो भिडियो खोज्नु पर्यो भने खबर नेपाल टेलिभिजनमा जाउँ भनेर धारणा बनाउने मान्छे पनि मैले देखिसकेँ त्यसकारण यो चाहिँ म हिस्टोरिकल बनाउन चाहन्छु यो भिडियोलाई बल शाहजीलाई पनि रेफरेन्स हुन्छ ल यो उहाँहरूले नसुनेको प्रकाश सुबेदीलाई पनि थाहा नभएको कुरो म गरिदिँदैछु इलाहाबाद सिटबाट भावी प्रधानमन्त्रीकोमा प्रचारित भएका हेमावती नन्दन बाहुढा लड्नुहुन्छ अमिताभ बच्चनलाई भनिन्छ उहाँ त भेट्रान् नेता हो भविष्यको प्रधानमन्त्री हो चान्चुने नेता होइन अमिताभ बच्चन मुसुक्का आँच्छन् अमिताभ बच्चनको सेलिब्रेटी स्टार्टअप यति चर्को हुन्छ कि इलेक्सनको क्रममा उनीसँग हात मिलाउनेहरूले सात दिन हात धुँदैनन् सातौँ आसमानमा चम्किन्छ नभन्दै हेमावती नन्दन बहुगुनाको पोलिटिकल करियर ध्वस्त हुन्छ कलाकार अमिताभ बच्चन सांसद हुन्छन् अखबारहरूले पनि इलेक्सन भगेर टाउकी अक्षरमा ब्यानर न्युज आउँछ अमिताभ बच्चन राजीव गान्धी पछिको भावी प्रधानमन्त्री त्यसपछि राजीव गान्धीको मनमा तिल्झौ पाक्छ बफोर्स घोटालाको एउटा प्रकरण बचिन्छ जसमा अमिताभ बच्चन सिद्धिन्छन् र उनले एउटा कन्फ्युसन्स के सुनाउँछन् भने यो राजनीति भनेको हाम्रो बसको कुरा होइन यो भावुक मान्छेहरूले गर्ने कुरो होइन यसको लागि सामदाम दण्डभेद नीति अप्नाउन सक्नु पर्दो रहेछ म सक्दिनँ आइएम सो सरी भनेर हात धुन्छन् खमोस् भन्ने शत्रुधन सिन्हा अहिले शत्रुध्न सिन्हा कहाँ छन् पल्ला घरको नरे पल्ला घरमा सरे भने जस्तो काङ्ग्रेसबाट अहिले बिजेपी छिरेका बिजेपीबाट काङ्ग्रेस छिरे तर बिचरा उनको पनि दाल गलेको छैन र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कुनै चाहिँ शत्रु घन त अमिताभ बच्चनको बाप हो फेरि बाप हो मान्दो रहेछ तर हो उनको कलाकारिताको आफ्नै किनभने शत्रु घन सेना जब स्टार थियो नि त्यतिखेर चाहिँ

भनेपछि पल शाहले अहिले जसरी चाहिँ राति दिगमा यो कुरा गर्यो नि यो एउटा चाहिँ अनम्याच्योरपनको चाहिँ एउटा ऊ हो एउटा त्यो चाहिँ कम्प्लिटली म भन्न चाहन्छु भनेपछि सुन्नु सिधा भन्नुहोस् हैस पनि छ पल पल शाह त्यसो भने भिडियो एडिटर हुन मात्रै लायक मान्छे हो Uh, मेरो मुखबाट त्यो शब्द कृपया आउँदैन किनभने मलाई यो विषयमा एक्चुअली आई कान्ट किनभने यो कन्ट्रोभर्सीमा आयो नि त अहिले त होइन एउटा कुरो म कलाकारको रूपमा त चाहिँ कतिपय अवस्थामा सुन्नुहोस् अहिले मिडिया म मिडिया गर्ने भइसकेपछि मेरो धेरै जान पहिचानहरू भइसकेको हुन्छ र मैले कसैले चाहिँ मैले एउटा भनौँ न के गर्न चाहेँ भने मान्छे मलाई सहयोग गरिरहेको अवस्था हुन्छ पल शाहलाई एउटा आरोप छ कि जसरी उहाँ भिडियो एडिटर भएपछि उहाँले चिन्जान गर्नुभयो मानिसहरू एउटा हुन्छ मिडिया फिल्डमा त्यसपछि कसैले चान्स दिइसकेपछि अनि त्यसरी पल शाह चाहिँ कसैको लोटरी लागेर चाहिँ यो मिडिया फिल्डमा आयो भन्ने एउटा चाहिँ उहाँलाई एउटा भनौँ न त्यो आरोप अथवा चाहिँ जनताहरूले उहाँलाई यो भनिरहेको अवस्था छ कि होइन मानौ त्यही कुरो सत्य होला एकछिनको लागि आउन त आउनु हो एज अ रूपमा त उहाँ हो ल ठिक छ अब विभिन्न कारणले उहाँ कलाकारको रूपमा जम्नु हो उहाँको छुट्टै एउटा इतिहास बनेर यो मानियो तर यसको मतलब उहाँ पोलिटिकल वक्तव्यबाजी त्यो पनि एक हिसाबले फ्यान्टास्टिक काल्पनिक र एकदमै तपाईँको हुनै नसक्ने कुराको आधारमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध उहाँको मनमा विद्वेष छ भने पनि त्यसलाई भोट मार्फत व्यक्त गर्न पाउनुहुन्छ ब्यारलेट बक्समा गएर आफ्नो असन्तुष्टि प्रकट गर्न पाउने र पोलिटिकल आइडियोलोजीलाई रा हाइडमा राख्ने अधिकार छ तपाईँलाई आजको मितिमा अमिताभ बच्चन हिजो सांसद हुनुहुन्थ्यो कुनै पार्टीबाट आज तपाईँलाई अमिताभ बच्चन कुन पार्टी भन्ने थाहा छैन शाहरुख खान कहाँ हुनुहुन्छ थाहा छैन टम क्रुजको अथवा ब्याटपिट आन्जुलेना चोली र इभन धेरै कलाकारहरूको अथवा पत्रकारको सोसियल सेलिब्रेटीहरूको पोलिटिकल आस्थाको विषयमा थाहा छैन कुलमान घिसिङजी कुन पार्टीमा आस्था राख्नुहुन्छ तपाईँले भनिदिन त सक्नुहुन्छ तर उहाँको मुखबाट आउँदैन भनेपछि मैले भन्न खोजेको कुरा के हो उहाँ फेरि कस्तो एउटा खालको दुधै बालकपन प्याम्पर्ड चाइल्डहुडनेस देखाइदिनुभयो उहाँले भने नि उहाँले के भनिदिनुभयो भने होइन ठिकै छ म राजनीति त गर्दिनँ भन्नुभएको छ यसको आशय के हो भने यसको मतलब के हो भने म तपाईँलाई के भन्न चाहन्छु भने यसको आशय उहाँले आफू राजनीति कि त राजनीति गर्न मैदानमा आउनुपर्छ अर्को कुरो उहाँले के भन्नुभएको छ भने राजा त विष्णुको अवतार हुन् भनेर भन्नुभएको छ जुन सरासर बकवास हो कुनै पनि मान्छे विष्णुको अवतार भएर आउन सक्दैन मानिसको रूपमा ऊ आउन सक्दैन देवता भइसकेपछि विष्णुको अवतार हो भने राजदरबार हत्याकाण्ड भइरहँदा त्यतिखेरका लोकप्रिय राजा विष्णुको अवतारसँग के हुन्छ सुदर्शन चक्र हुन्छ विष्णुले त आफ्नो शत्रुलाई सुदर्शन चक्रबाट सङ्घार गर्छन् नि पूर्व राजामाथि गोली चलिरहँदाखेरि उहाँसँग कुनै ब्रह्मास्त्र क्षेप्यास्त्र अग्न्यास्त्र वा सुदर्शन चक्र किन भएन उहाँले त्यहाँ विष्णुकै रियल अवतारले त वास्तवमा भन्यो भने ऊ सय वर्षभन्दा बढी बाँच्छ भोक नलाग्ला अन्नपानीको शरीर हुँदैन होइन अनि काम क्रोध मह मत माश्चर्य केही पनि हुँदैन दोस्रो जनआन्दोलनमा बैसठी त्रिसठीमा विष्णुको अवतार यदि रियल हुन्थे भने पूर्व राजा ज्ञानेन्द्रले जादुको छडी घुमाएर सुदर्शन चक्र घुमाएर आफ्नो पक्षमा पल्ला भारी गरेर आफ्नो सत्ता शासन कसरी जोगाउन सक्दैन थिए वीरेन्द्र राजाले कसरी आफ्नो ज्यान जोगाउन सक्दैन थियो होला र त्यस कारण एक्काइसौँ शताब्दीमा आएर एकल जातीय वंशवाद एउटा कुरा ख्याल गरेर राख्नु होला समावेशी लोकतन्त्रले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाले सबै जाति भाषा धर्म लिङ्ग आदि इत्यादिको बिचमा सामञ्जस्यता कायम गरेको छ यसले जोड्ने काम गरेको छ तोड्ने काम गरेको छैन हो गरे एउटा असन्तुष्टि उहाँको जस्तै मेरो के छ भने हामीले नेताहरूलाई मदन भण्डारीको स्तरमा देख्न चाह्यौँ कम्युनिस्ट नेतालाई लोकतान्त्रिक नेतालाई बिपीको स्तरमा देख्न चाह्यौँ हो बागमतीलाई हामीले सङ्गलो देख्न चाह्यौँ तर दुर्भाग्य हामीले खोजेका नेता त्यस्ता भएनन् बागमतीमा ढल मिसियो तर पनि त्यो ढलमती होइन गणतान्त्रिक बागमतीमा केही फोहोर कचराहरू देखिए तर त्यो ढलमती होइन त्यो पवित्रै छ र लोकतान्त्रिक गणतन्त्रको विषयमा म तपाईँलाई भन्न चाहन्छु कि उन्नाइस सय एघारमा क्विङ वंशको अन्त्य गरेर जब चिनमा गणतन्त्र आयो गणतन्त्र आइसकेपछि बिचमा सन्यासनमा पनि कु गर्ने गरी युवन काई भन्ने गद्दारले राजतन्त्र स्थापित गर्न खोज्यो ऊ आफै माटोमा मिल्यो र त्यसपछि च्याङ्काइ सेकको गद्दारीपूर्ण शासनमा जनता हैरान परेशान भए ओहो हिजोको राजतन्त्रै ठिक थियो कि भने तर माउत सेतुङदेखि ड्याङ स्याउपिङ हुँदै सिजिनपिनसम्म आउँदा भू स्वर्ग कुनै छ भने त्यो चाहिँ चिन नै हो भन्ने एउटा मान्छेको अनुभव छ बेलायतका पूर्व प्रधानमन्त्री टनी ब्लेयरको एउटा स्वीकारोक्ति छ यदि बेलायतमा गणतन्त्र हुन्थ्यो भने बेलायतले अमेरिका वा चिनसँग प्रतिस्पर्धा गर्न सक्थ्यो मुनार्कीको कारण हामी पछाडि हट्यौँ पछाडि हामी विकसित भएनौँ भन्ने उसको आर्गुमेन्ट छ टोनी बियरको त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु म राजनीतिक शास्त्रको एउटा पिएचडी लेभलको मानिस हुँ राजनीतिक गर्ने हो मेरो एसेसमेन्ट के हो भने हामीले यहाँभन्दा पछाडि हट्ने होइन दुई हजार अठहत्तरबाट दुई हजार अठसट्ठी होइन दुई हजार अठासी साल छलाङ हान्छौँ हामी समाजवादतर्फ अगाडि बढ्छौँ र याद गर्नुहोला पल साह भाइ राजनीतिमा तपाईँ बच्चा नै हो दुधे बालक नै हो र प्रकाश सुवेदी त खेलाडी हुन् उनी त एक हिसाबले तपाईँलाई फसाइदिनु पनि माहिर होला तपाईँ प्रयोग गरेको हो प्रकाश प्रयोग भन्दा पनि यो अघिल्लोचोटिका इन्टरभ्यूहरूमा चाहिँ प्रकाश सुवेदीले वास्तवमा भन्यो भने नायिका वा नायक वा घुमाउँथे यसपटक चाहिँ स्वेच्छाले जानी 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 प्रकाश सुवेदीको जुन खालको डिजाइन छ त्यसमा एकदम हाँसी खुसी उनी सहमत भएका हुन् खबरद यस र अहिले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु सामाजिक सञ्जाल डिभाइडेड भयो अहिले कतिले पल शाह अब प्रकाश सुवेदी र प पल शाहले माफी माग्नुपर्छ कन्फेसन्स गर्नुपर्छ होइन भने उहाँहरूको प्रोग्राम वा उहाँहरूको म्युजिक भिडियो सिनेमा हामी अस्वीकार गर्छौँ फिल्म मुभीहरू अस्वीकार गर्छौँ हामी हेर्दैनौँ बहिष्कार गर्छौँ भनिरहनु भएको छ पुण्यजी यसो गर्दा तपाईँलाई धम्किया तपाईँ के गर्नुहुन्छ केही हुँदैन अचुखा बचुखा झुसे भारू हो अब गलत मान्छेहरूले भन्न सक्छन् यसको मतलब म प्रकाश सुवेदी र पल बाबु हो व्यक्तिगत रूपमा हितचिन्तक हो म के भन्न चाहन्छु भने एज अ कलाकार पल्सा अगाडि बढुन् उनको भविष्य राम्रो होस् उनमा राम्रो ख्याति मिलोस् रियल नायक साबित हुन् तर कलाकारिता उनको बसको कुरा हो राजनीति होइन राजनीति गर्ने मै मन छ भने मैदानमा आउनुपर्छ देश जनता विकास समृद्धिको पक्षमा हामी जस्तो अगाडि बढ्नुपर्छ र प्रकाश सुवेदी र मेरो सल्लाह सुझाव के छ भने तपाईँले अति नै गर्नुभएको छ राजनीतिक हिसाबले यति चर्को वक्तव्यबाजी गर्नुहुन्छ तपाईँले यो सोध्न सक्नुहुन्थ्यो नि ल लोकतान्त्रिक गणतन्त्र कि समाजवादी गणतन्त्र भनेको भए क्यावाद भन्थ्यो स्यावास भन्थ्यो तपाईँलाई पुण्यजी अब सुन्नुहोस् त यहाँ चाहिँ अब मिडियाकर्मीहरूलाई एक्सपोज गर्न पर्छ होइन डराउनु पनि हुँदैन मिडियाकर्मीहरू अब यो के छ भन्दाखेरि प्रकाश सुवेदीको यो एउटा फर्मेट छ क्या त्यहाँ हजुर फर्मेटमा चाहिँ दुइटामा चुज गर्न पाउने व्याख्या नगर्ने भन्छ तर उसले व्याख्या गर्न दिएको छ कि यसमा चाहिँ डिजाइन एक्सपोज भएको छ कि नाइन्टी पर्सेन्ट मलाई त्यो सुन्नुहोस् न एउटा कुरा उहाँले चाहिँ व्याख्या गर्न पाइँदैन भनेको छ कतिलाई चाहिँ राजेन्द्र खड्गेलाई पनि व्याख्या गर्न पाइँदैन दुइटामा एउटा चुज गर्नु भन्छ उहाँलाई फसाइदिन्छ होइन कतिपयले चाहिँ यसलाई डिप्लोमेटिक एन्सरहरू दिन्छ र अथवा चाहिँ स्किपै गरिदिन्छ तर व्याख्या गर्नु भनेर चाहिँ भने आज राजा कि होइन गणतन्त्र भनेर व्याख्या गर्नु त्यसैलाई भनिन्छ एउटा कुशल खेलाडी हो अथवा एउटा चतुर खेलाडीको डिजाइन यो डिजाइन अथवा सेटिङ जे भन्नुहोस् प्लानिङ जे भन्नुहोस् म चाहिँ नाइन्टी पर्सेन्ट यो प्लानिङ इन्टरभ्यू हो स्पोन्टेनियस स्वस्फूर्ता होइन भन्ने पक्षमा छु किनभने तपाईँले भने जस्तो पहिला व्याख्याको अधिकार थिएन अहिले कि फर्मेटै छैन त्यो हो फर्मेटै थिएन दोस्रो कुरो यो धर्म सङ्कट भन्ने सेट जुन खालको सेगमेन्ट छ त्यसको कुनै भ्यालिडिटी म देख्दिनँ किनभने तपाईँको इच्छाले म स्किप गर्न सक्छु भन्नु पाउनुपर्छ मैले अघि नै भने तपाईँलाई चक्रे मिगर दानल कि दीपक मनाङ्गे भन्दा मैले एउटाको नाम लिनुपर्छ भन्ने के जरुरी छ म दुवैलाई अस्वीकार गर्न सक्छु अथवा मलाई तपाईँले जनताको बिरुवा मदन भण्डारीकै पुष्पवाहाल भन्नुभयो भने म दुवैलाई स्वीकार गर्न सक्छु अथवा अवस्थामा कतिपय त यो संविधानको धारालाई पनि यसले चाहिँ अलिकति उ गर्छ होइन यो गैर संवैधानिक छ व्यवस्था विरोधी छ र जनताले विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्विट एन्ड टियर रगत पसिना आँसु बगाएर प्राप्त गरेको अमूल्य लोकतान्त्रिक गणतन्त्र विरुद्ध धर्म लिङ्गी पनि जुन चाहिँ जनआन्दोलन छ चा त्यसलाई अपमान गरेको सिधा भन्नुहोस् बिचरा पल शाह हुन त अब तिस बत्तिस वर्ष कतिको हुनुभयो बैसठी त्रिसठीको आन्दोलन हुँदाखेरि उहाँ दुधे बालक अथवा गुच्चा खेलिरहनु भएको थियो होइन उहाँलाई परिवर्तन कसरी आयो उही के हुन्छ रे भने धनी बाउका छोराछोरीहरूले बाबा चिउराको बोट कस्तो हुन्छ भनेर सोध्छन् रेऊ धनीको छोरा पनि हामीलाई थाहा छ नि त होइन सुन्नु न मैले भन्न खोजेको त्यो होइन गरिबी नदेखेकाहरूलाई गरिबीको के हुन्छ थाहा हुँदैन सङ्घर्ष नगरिकन उहाँहरूलाई प्राप्त गरेको जस्तो लाग्छ यो लोकतन्त्र त्यसको लागि पुण्य गौतमहरू समेत झन्डै बेपत्ता हुनु परेको थियो हड्डी पसरी भेट्नु परेको थियो यातना हजार यातनाले नगलेका मान्छे शिर्वक कफन त्यसरी हामी बाँधेका छौँ र म उहाँ जस्तो एउटा म त उहाँलाई बिचरा केटाकेटी भन्न चाहन्छु राजनीतिक हिसाबले पल्सालाई पल्सा बिचरा केटाकेटी नै हुनुहुन्छ उहाँ उहाँलाई हामीले दया गर्नुपर्छ उहाँ चाहिँ तपाईँसँग चाहिँ राजनीतिको कोचिङ पढ्न आयो भने तपाईँ पढाउनुहुन्छ सिधा <laughs> भन्नुहोस् त गणतन्त्रवादी बनाएर रूपान्तरण गरिदिन्छु म उहाँको टिचर डेफिनेटली डेफिनेटली म सक्छु कलाकार म होइन कलाकारितामा मभन्दा ज्यादा ज्ञान उहाँको होला अनुभव होला कलाकार म होइन म त विशेष अतिथिको रूपमा पुण्य गौतम नै बनेर जसरी डोनाल्ड ट्रम्प आफ्नो भूमिकामा झोगिन्छन् त्यसै गरी झगक झोग आउने हो र म उहाँलाई यति मात्रै भन्न चाहन्छु कि आज तपाईँलाई मन पराउने मान्छेहरूको सङ्ख्या घट्यो अनमोल केसीले कहिले पनि झुकिएर पनि यस्तो वक्तव्यबाजी गर्दैनन् किनभने उनी लङ रेसका घोडा हुन् उनले लामो समयको विचार दृष्टिकोण बनाएका छन् अनमोल केसीलाई उहाँ चाहिँ अलिकति एउटा भनौँ न के अरे चाहिँ डिसिप्लिन मेन्टेन गर्ने युवा भन्ने भनेर भन्छ एउटा कुरो भनौँ भोकल भएका बकबक गरेका उफ्रिएका भुइँफुट्टा टप्पर टुयाँ परिवर्तन विरोधी रापपारूपी खरे त स्याप्पै सुक्यो भने राजतन्त्रको मत कस्तो होला यस्ता मानिस जो परिवर्तन रुचाउँदैनन् जो सामन्ती तन्त्रमा रमाउँछन् जो दासतामा एकदम गीत गाउँछन् त्यस्ता मानिसहरू मुठीभर स्याल फ्याउरा हुँडार हुन् करोडौँ देशभक्त र गणतन्त्रवादी सुतेका छन् नेपोलियन बनापाटले चिनलाई सुतेको सिंह भनेका थिए गर्जियो भने दुनियाँ थर्काउँछ भनेर त्यसै गरी स्याल हुँडारहरू गणतन्त्रवादी जो जो हुनुहुन्छ आदिवासी जनजाति दलित महिला ब्राह ब्राह्मण क्षेत्री मुस्लिम अल्पसङ्ख्यक सबै नेपाली अधिकांश नब्बे प्रतिशत गणतन्त्रवादी नेपालीहरू एकसाथ जागेर हुङकार गरे भने नि राजतन्त्रवादीहरूको साप्तो जान्छ दोहो काटिन्छ र त्यतिखेर कसको औकात के हुन्छ थाहा हुन्छ र म पल शाहलाई तु रहेन भनेर भन्न चाहन्छु यो मामिलामा च्यालेन्ज हो यो होइन च्यालेन्ज भन्दा पनि बिचरा उनलाई राजनीतिक जानकारी छैन उनले बुवाबाट जे सिके यिनको असली नाम उहाँको असली नाम चाहिँ पूर्णबहादुर शाह हो पल शाह हुनुभन्दा अगाडि पूर्णबहादुर शाह पल शाह हुनुभयो उहाँको पिता मैले सुनेसम्म अहिले पनि राप्रपाको कार्यकर्ता वा नेता हो त्यस कारणले गर्दाखेरि त्यति त तपाईँले बुझ्नुहुन्छ कि राजेश पाल राईको बुवा समेत राप्रपाको कुनै समयको जिल्ला सभापति हुनुहुन्थ्यो तर राजेश पाभा भाइले त गणतन्त्र स्वीकार गर्नुभएको छ कुनै एउटा कुरा जस्तै अहिलेको गणतन्त्रले हिजोको गरिब पूर्णबहादुर शाह र अहिलेको पल शाह ट्यालेन्ट भएर चाहिँ राष्ट्रपति बन्न चाहे वा यदि राष्ट्रपति बन्न चाहे भने बन्न सक्थ्यो कि सक्दैन यो गणतन्त्रमा गणतन्त्रले हर कसैलाई रामवरण यादव विद्यादेवी भण्डारी मात्रै होइन पुण्य गौतम पूर्णबहादुर यानि कि पल्सा जसलाई पनि राष्ट्रपति प्रधानमन्त्री भन्ने अधिकार दिन्छ तपाईँ राजनीतिक रेस र रा विङभित्र चाहिँ छिर्नु पर्यो यसमा चाहिँ पैसा केही चाहिँदैन यसमा तपाईँले होला यसमा सामदाम दण्डभेद प्रयोग गर्ने चतुर मान्छे होला भन्ने होइन राज जन्मिने ट्यापे मुन्द्रे गजडी पारा सबै राजा बन्न पाउनुपर्छ गरिबको झुप्पमा अथवा मध्यम वर्गमा जन्मिएको उत्कृष्ट दिमाग भएको पुण्य वा एसबी गुरुङ सधैँ दर किनार हुनुपर्छ भन्ने कुराको ओखालत चाहिँ राजतन्त्रमा हुन्छ कहिले पनि राजतन्त्रमा जन्मिँदैनन् पार सार र थाइल्यान्डको अहिलेको राजा देख्नुभएको छ नि प्रा लगाएर हिँड्ने हो त्यस्तो प्राय यो कुलमा जन्मिन्छन् र यो हिजोको लागि राजतन्त्र सामन्ती तन्त्रमा त्यो ठिकै थियो होला आज गणतान्त्रिक सिस्टम समाजवादमा त हामी योभन्दा उन्नत लोकतन्त्रको अभ्यास गर्छौँ अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने समाजमा केही मान्छेहरू जो राम्रो गायक बन्न सक्दैनन् लोकसेवा पास गर्न सक्दैनन् राम्रो किसिमको प्रतिभा देखाउन सक्दैनन् असफल हापेका थाकेका चुनाव नजित्ने टिका लगाएर रा राजनीतिमा आएका केही मण्डली तन्त्रको अवशेष बोकेका मान्छेहरूलाई राजतन्त्र बहुत प्यारो रहेछ र गणतन्त्र चाहिँ जनताको सिस्टम हो र अर्को कुरो म तपाईँलाई के मण्डली मत मण्डलले मध्ये पर्सा पनि पर्छ होइन उहाँको चिन्तन मण्डलले नै देखियो राजनीतिक हिसाबले उहाँ अनाडी हुनुहुन्छ तर उहाँ कता कता जानेर नजानेर मण्डली तन्त्रको शिकार हुनुभएको छ खास गरी प्रकाश सुवेदीले बढी एक्सपोज गरिदिनु भयो र उहाँलाई एउटा धर्म सङ्कट त अब उहाँलाई रियलमा पर्यो भनेपछि भन्नुहोस् त्यो त हन्ड्रेड पर्सेन्ट देखियो नि भोलि गणतन्त्रवादी हुन पाउनुहुन्छ उहाँ उहाँले डेफिनेटली आफ्ना गणतन्त्रवादी भोलि बनाउन चाहनु हो भने एकैछिनमा सक्नुहुन्छ अथवा एकै दिनमा सक्नुहुन्छ भनेर त भन्दिनँ इट टेक्स टाइम तर उहाँ रूपान्तरित हुन सक्नुहुन्छ र अर्को कुरो मैले तपाईँलाई के भनौँ भने गणतान्त्रिक सिस्टम र राजतन्त्रमा के फरक छ भने गणतन्त्रमा जनताको आवाजलाई दमन गरिँदैन आज जति पनि सिनेमा इन्डस्ट्रिज फर्स्ट आएको छ मिडिया फर्स्ट आएको छ अथवा जति पनि आदिवासी जनजाति दलितहरूले अधिकार पाएका छन् राज्यको पिध परेका मान्छेहरू अधिकार सम्पन्न भएका छन् पूर्णबहादुर शाह भन्ने एकजना मामुली मानिस जो आज पल शाह हुनुको पछाडि गणतन्त्रको ठुलो योगदान छ गणतन्त्र नभए मिडिया आउँदैन मिडिया नभए कहाँबाट पल शाह र पुण्य गौतमहरू हुन्छन् किनभने तपाईँ याद गर्नुहोला तानासाई सिस्टमले सबभन्दा पहिला बुलडोजर मिडियामाथि चलाउँछ पुण्यजी कलाकारितामाथि चलाउँछ पुण्यजी तपाईँ यो भन्दै हुनुहुन्छ कि गणतन्त्रले नै पुणबहादुर शाहलाई पलसाह बनाएर अपर्च्युनिटी दिएर मिडियाकर्मी बनाएर होइन अहिले चाहिँ मिडियाको जुन चाहिँ नेपालमा धेरै फसाइरहेको अवस्था छ भनेपछि मिडिया कर्मीले पल्स पल्सा शा, बहादुर शाहलाई भयो पल शाह कस्तुरीले आफ्नो सुगन्ध नबुझे जस्तै उहाँले यही कुरो बुझ्न नसक्नाले यदि राजा भइदिएको भए यदि प्रकाश सुवेदी र पल शाहले भनेको जस्तो एउटा राजा अहिले भइरहेको भए बहादुर शाह भएर चाहिँ पल शाहले भिडियो एडिटिङ गरिरहेको हुन्थ्यो कुनै गाउँमा बसेर एउटा साधारण किसिमको भिडियो पनि बने पो एडिटिङ हुनु ए अब पढाइ लेखाइको हैसियतले उहाँहरू प्राविध टिचर बन्नु नि मुस्किल दुवैजना मेरो विचारमा ट्याक्सी चलाउनु त सम्मानित काम हो त्यो गर्दा पनि राम्रै हुन्छ यस्तो हुनसक्छ प्रकाश सुवेदीजी एउटा सामान्य अखबारमा लेख्दै गर्नुहुन्थ्यो होला र पलसाह बाबुजी एउटा कुनै काम गरेर खानुहुन्थ्यो होला अन्तमा छौँ हामी भनेपछि प्रकाश सुवेदी र पल शाहले बैसठी त्रिसठीको जुन आन्दोलन छ जनताको आन्दोलन छ जो आन्दोलन गरेर मान्छेहरूले ज्यान गुमाएर चाहिँ ल्याएको गणतन्त्रलाई चाहिँ अपमान गरे भन्ने हो तपाईँको हन्ड्रेड पर्सेन्ट र यो बापत उहाँहरूले कन्फेसन्स गर्नुपर्छ रियलाइजेसन गर्नुपर्छ पर्दैन पर एपिवानका प्रमुख रामेश्वर थापाजीलाई पनि त्यो भिडियो एकचोटि हेर्नको लागि भन्छु र मैले भन्नु पर्दैन हजारौँ लाखौँ नेपालीहरू करोडौँ गणतन्त्रवादीको तर्फबाट के भन्न थालेका छन् भने उहाँहरूले कन्फेसन्स नगर्ने हो भने उहाँको प्रोग्राम सिनेमा वा म्युजिक भिडियो बहिष्कार गर्छौँ भनेर भनिरहेका छन् बुझ्ने वा इसारा काफी हस् यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै पल शाह र प्रकाश सुवेदीजीको व्यक्तिगत रूपमा उत्तरोत्तर प्रगतिको कामना गर्छु धन्यवाद हस् धन्यवाद नमस्कार